सपना रोका मगर सहित हाम्रो टिम नेपालका 18 जना पक्राउ आखिर किन प्रहरीले कुट्दै पिट्दै प्रहरीको फ्यानमा हाल्यो कासी वास्तविकता यस्तो रहेछ पूरा जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला यदि हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया हाम्रो अनलाइन टिभीलाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि थिच्नु होला तपाईहरु देख्न सक्नुहुन्छ है हाम्रो नगरपालिकाले बल जफ्ती यहाँ भड्काउनको लागि भनेर कोसिस गरिराख्नु भएको छ हाम्रो देशको कानून हाम्रो देश नेपाल यस्तै रहेको छ हाम्रो देशको कानून लकडाउनको समयमा विपन्नलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालका अभियन्ता विमल पन्त सहित 18 जना सोमबार पक्राउ परेका छन् प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई प्रहरी वृत्त सिंहदरबारमा राखेको छ अनामनगरमा हाम्रो टिम नेपालले प्रयोग गरेको टहरा खाली गराउने क्रममा अवरोध गरेकाले नियन्त्रणमा लिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिए काठमाडौँ महानगरपालिकाको जग्गामा बनेको टहरा लकडाउन अघिदेखि हाम्रो टिम नेपालले प्रयोग गर्दै आइरहेको थियो त्यहाँ पार्क बनाउने पनि महानगरपालिकाले खाली गराउन खोजेको थियो तर हाम्रो टिम नेपालका अभियन्ताले अवरोध गरेपछि नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ हेर्नुहोस् प्रहरीले उनीहरूलाई कसरी पक्राउ गरेको थियो भिडियो खाना खानको लागि भनेर उहाँ आउनु भएको थियो कि एलेस दादा एलेस दादा एलेस दादा आउनु न लकडाउनको एक हप्ता लकडाउन खुलेपछि नि एक हप्ताभित्रमा हामीले खाली गर्ने कुरा गर्दा पनि मानिरहनु भएको छैन कुन ठाउँ हो यो बहिनीले यो काठमाडौँ अनामनगर हो दिदी है देश चाहिँ राम्रो राम्रो कामको होइन यहाँ चाहिँ अब कसैले चाहिँ त्यो भित्रभित्र चालखेल गरेर चाहिँ यहाँ हामीलाई नै निकाल्न लागेको जस्तो लागिरहेको छैन हामीलाई चाहिँ
Ada
Kita sampai di sana.